सभामुख महोदय, 2079-80 को जुन बजेट आइसकेपछि रेगुलर रूपमा यो प्रदेश सभामा जुन हामी बजेटमा छलफल गर्नुपर्ने हो, मन्त्रालयगत रूपमा छलफल अगाडि बढ्नुपर्ने अवस्थामा बजेटमा देखिएका विभिन्न सन्तुलन नमिलेका, बजेटका अङ्कहरू नमिलेका, विभिन्न शीर्षकहरू, कर्मागतका शीर्षकहरू, यी यावत विषयमा जुन विषय प्रतिपक्षी दलले निरन्तर रूपमा त्यो कुरा उठाउँदै आउँदा आज कर्णाली प्रदेश सभामा ऐतिहासिक रूपमै भन्नुपर्छ सर्वपक्षीय सर्वदलीय बैठक निरन्तर जारी रहँदै यो विषयलाई सबैको समझदारीमा यो सदनलाई सुचारू गर्ने, बैठकका मन्त्रालयगत बजेटलाई मन्त्रालयगत छलफलमा अगाडि लैजाने जुन खालको एउटा समझदारी बन्यो, यो एउटा एकदमै महत्त्वपूर्ण विषय पनि छ, राम्रो पनि छ, र यो कार्यान्वयन हेर्ने कुरा अझै बाँकी छ। र त्यसका लागि सर्वप्रथम मैले यस सभाका सभामुख मार्फत यो छलफलमा सहभागी सत्तापक्ष र निरन्तर रूपमा आफ्नो जनताका आवाजलाई जनप्रतिनिधि मार्फत यो प्रदेश सभाबाट आफ्नो आवाज उठाउने प्रतिपक्ष दलका दल नेताज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी मैले यो विषय आजको जुन मन्त्रालयगत छलफलका विषयहरू छन्, जुन तिनवटा मन्त्रालयको विषयमा हामी छलफल गर्दैछौँ, दुईवटा मन्त्रालय र एउटा प्रदेश सभा सचिवालय, पक्कै पनि हामीले यो बिचको लामो समयमा धेरै कुरा हामीले अध्ययन गर्दै गर्दा पनि फेरि यो बजेट छलफल कसरी अगाडि जान्छ भन्ने कुरा अन्यलताका बिचमा पनि हामी यहाँ आफ्नो केही कुरा राख्न उभिरहेको छु। र सर्वप्रथम मैले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको आफ्ना केही सैद्धान्तिक विचारहरू यहाँ राख्न चाहन्छु। सभामुख महोदय, जुन मन्त्रालय उद्योग पनि छ, पर्यटन पनि छ, त्यो सँगै वनलाई पनि सँगै जोडिएको छ, जसले कर्णालीको भविष्य, कर्णालीका जनताको आर्थिक आय स्तरलाई वृद्धि गर्ने एउटा सपना, वृद्धि गर्ने एउटा उद्देश्य र वृद्धि गराउने गरी त्यस्ता खालका योजना ल्याएर कार्यान्वयनमा लैजाने जुन मन्त्रालय हो, आज त्यो मन्त्रालयको चारवटा बजेटको आर्थिक वर्ष सकिने लाग्दा त्यसको हामीले प्रगति विवरण हेर्दा अहिले पनि भन्न सक्ने अवस्था छैन। त्यसकारणले अहिले यो अवस्थामा आउँदा, यो अहिलेको बजेटमा 79-80 बजेटमा आउँदा, योभन्दा अगाडिको हेर्दाखेरि जनताबाट हामीले पक्कै पनि 40 जना सांसद निर्वाचित यो कर्णाली प्रदेश सभाका जनप्रतिनिधिबाट प्रतिनिधित्व गर्दै त्यो मन्त्रालयले एउटा मन्त्रीको जिम्मेवारी पाएका थिए भने, अहिले जनताबाट बाहिर रहनुभएका मन्त्रीले त्यहाँ जुन गैर सांसदले प्रतिनिधित्व गरिरहनु भएको छ, जसले जनताप्रति उत्तरदायित्व रहँदै, जसले यो कर्णालीलाई साँच्चीकै बनाउनु पर्छ भनेर जनताको एउटा कसम खाएर यहाँ उपस्थित भइदिएको भए आज यो बजेट यति धेरै विभेदकारी, यति धेरै सन्तुलन नमिलेर आउँथ्यो भन्ने मलाई लाग्छ, आउँथेन होला भन्ने मलाई लाग्छ। र यो सँगै मैले दुईवटा मात्रै विषय यहाँ के जोड्न चाहेको छु भने, धेरै थुप्रै कुराहरू बजेटका अङ्कहरू मिलाउने कुराहरूमा सुधारिएर आएको छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। तर मैले के भन्न चाहन्छु भने, धेरै थुप्रै योजनाहरू हामीले ल्याएर किताबलाई निला काला अक्षरले रङ्गाएर मात्र हाम्रो यो कर्णालीको समृद्धि, कर्णालीको सपना हामीले पुरा गर्न सक्दैनौँ। तथापि हामीले यो कर्णालीमा उद्योग जोडिरहेका छौँ, त्यो सँगै पर्यटन जोडिरहेका छौँ, त्यो सँगै हामी वन जोडिरहेका छौँ भने, यो कर्णालीका सबै नागरिकहरूले यो कर्णालीमा भएका उत्पादनलाई मात्रै पहिलो प्राथमिकता दिने एउटा त्यस्तो खालको कार्यान्वयन गर्ने नीति यो पर्यटन उद्योग वन पर्यटन मन्त्रालयले ल्याउन सकेको भए, आज ती कर्णाली प्रदेशका राजधानी वीरेन्द्रनगर मात्र नभइकन कर्णाली प्रदेशको
सबै जिल्ला सल्यान रुकुम जाजरकोट दैलेखमा उत्पादन भएका साना मजेउला घरेलु व्यवसायले उत्पादन भएका आज उत्पादन वस्तुहरू बजार बिक्री आज कर्णालीका कोही पनि नागरिकले लाउने अवस्था छैन। आज हामीले हाम्रो ठाउँमा उत्पादन भएको वस्तुलाई अनिवार्य रूपमा कर्णाली प्रदेशका 79 तहका जनप्रतिनिधि कर्णाली प्रदेश सभाका सदस्यज्यूहरू कर्णाली प्रदेशमा जति पनि सरकारी कार्यालयमा कार्यरत हुनुहुन्छ कर्मचारी मित्रहरू सम्पूर्णले अनिवार्य रूपमा हाम्रै प्रदेशको उत्पादनको पोसाक मात्र लगाऊ भन्ने खालको एउटा यो सरकारले र यो मन्त्रालयले एउटा खालको चाहिँ कार्यविधि कडाइका रूपमा चाहिँ आफ्नो प्रदेशको उद्योगलाई विस्तार गर्न आफ्नो अर्थतन्त्रलाई वृद्धि गर्न राजस्वलाई वृद्धि गर्न र यहाँ रहेका उद्योगी व्यवसाय साना मजेउला घरेलु व्यवसायलाई प्रोत्साहन गर्नका लागि यो खालको कार्यक्रम ल्याइदिएको भए आज धेरैभन्दा धेरै कर्णालीवासीहरू कर्णालीका उद्योग गर्न सक्ने महिला दिदीबहिनीहरू कर्णालीमा बेरोजगार भएर भौतारिरहेका ती युवाहरू सबैले आफ्नो उत्पादनलाई माया गर्ने र आफ्नो ठाउँलाई आफ्नै ठाउँमा केही गर्न सकिन्छ आफ्नै ठाउँमा सुन फलाउन सकिन्छ हामीले उत्पादन गरेका कपडाहरू हामीले उत्पादन गरेका जुत्ताहरू हामीले उत्पादन गरेका विभिन्न सामग्रीहरू यहीँ खपत हुन्छ यहीँ बिक्री गर्न सक्छौँ भन्ने खालको एउटा मनोबल बढ्ने थियो र कर्णाली प्रदेशको राजस्व वृद्धिमा पनि यसले ठुलो सहयोग गर्ने थियो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सकिन्छ भने अझै पनि यो 5-6 महिनाभित्र यो सरकारले केही न केही जाने बेला यो राम्रो कार्यक्रमलाई लागू गर्ने गरी के नीति कार्यविधि बनाएर पनि ल्याउन सकिन्छ भने ल्याउनका लागि पनि मैले सुझाव दिन चाहन्छु। र यसै गरी मैले प्रदेश सभा सचिवालयमा कार्यरत विभिन्न जिम्मेवारीमा रहनुभएका कर्मचारीदेखि मर्यादा पालक त्यसै गरी हामी प्रदेश सभाका सदस्यज्यूहरू यो प्रदेश सभालाई साँच्चिकै अझ सुन्दर साँच्चिकै यो प्रदेश सभालाई व्यवस्थित गर्नका लागि बजेटको अझै पनि अपुग भएको देखिन्छ मलाई त्यस्तो लाग्छ र बजेट सँगसँगै भौतिक संरचनाको हिसाबले हेर्दा अन्य प्रदेशभन्दा केही मात्रामा हामी चाहिँ अगाडि छौँ तर पनि यसलाई अझै व्यवस्थित गर्नका लागि बजेट अझै यसलाई पर्याप्त मात्रामा चाहिँ हामीले छुट्याउँदा अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र अन्तमा मैले आर्थिक मामिला तथा कानुन मन्त्रालयको विषयमा हामीले योभन्दा अगाडिको कार्यकाल पूर्व मन्त्रीज्यूले धेरै यो प्रदेशलाई हामी डिजिटल प्रदेश गराउँछौँ यो प्रदेशलाई विभिन्न सूचनाको हकले सबै नागरिकले सूचना प्राप्त गर्ने प्रदेशको रूपमा बनाउँछौँ भन्नुभयो तर धेरै विषयहरू यहाँ जोडिए जहाँ अहिले पनि टेलिफोनको टावर नटिप्ने अवस्था जहाँ कि डाँडामा मोबाइलहरू लगेर चाहिँ फोन गर्नुपर्ने अवस्था जहाँ नेट र सुविधा नेटको सुविधा पुग्न नसकेको अवस्था यी धेरै थुप्रै विषयहरूलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ यो मन्त्रालयले बजेटमा काहीँ आउनु पर्थ्यो होला जस्तो मलाई लाग्छ काहीँ देख्दिनँ र त्यो सँगसँगै हामीले चलाइरहेका डिजिटल विद्यालयहरू हिजोदेखि हामीले विगतका वर्षमा ल्याइरहेका डिजिटल विद्यालयका अवस्थाहरू कहाँ छन् र त्यो कर्णाली प्रदेश सरकारले लगानी गरेका डिजिटल विद्यालयहरू आज कुन अवस्थामा छन् भन्ने कुरा फेरि पनि यो बजेटले चिनेको अवस्था देखिँदैन। त्यस कारणले निरन्तरताका रूपमा त्यो कार्यक्रमलाई फेरि जोडेको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।